दर्शकबिन नमस्ते, समय सन्दर्भमा तपाईँलाई स्वागत छ। म कृष्ण मल्ल। सहमतीय सरकार गठनको प्र्याक्टिस चलिरहेको छ र सहमतीय सरकार बन्न सकेन भने बहुमतीय पद्धतिबाट नयाँ सरकार आउने लगभग निश्चित भइसकेको छ। यो बीचमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा केही नरम पनि देखिएको छ र अब यी सबै परिस्थितिलाई हेर्दाखेरि नयाँ राजनीतिक वातावरण कसरी अगाडि बढ्ला र समग्रमा हाम्रो देशका समस्याहरू समाधान हुँदै समृद्धितर्फ कसरी पाइला चाल्न सकिएला त्यसमा केन्द्रित भएर हामी छलफल गर्न गइरहेका छौँ। हामीसँग सद्भावना पार्टीका सह अध्यक्ष लक्ष्मणलाल कर्ण अहिले हाम्रो स्वागत छ यहाँलाई। हस् धन्यवाद। अब राजनीतिक परिवर्तन त भयो, अच्छा होइन, अब ओली सरकार पनि लगभग ढलिसक्यो, उहाँले राजीनामा गरिसक्नुभयो, तपाईँहरू आन्दोलनमै हुनुहुन्छ, यो राजनीतिक परिवर्तनले तपाईँहरूलाई उत्साहित बनाएको हो? दुईटा कुरा के रहेछ भने हामीले यो आन्दोलनको क्रममा जुन सीमा नाकामा धरनाको प्रोग्राम थियो, देशका जनता र अझ स्वयं आन्दोलनकारीहरू पीडित भइराखेका थिए, त्यसलाई हामी त्यसको संवेदनशीलतालाई विचार गरेर सरकारलाई हामीले एक महिनाको इन टोटल टाइम दियौँ कि यसलाई वार्ताद्वारा समाधान गरौँ, हामी आन्दोलनको स्वरूपमा परिवर्तन गरौँ। ओलीजीले कतै त्यसलाई मान्नु भएन, कतै संवादको कुरा पनि गर्नु भएन, अनि त्यसपछि हामी काठमाडौँ आयौँ, यहाँ आन्दोलन सुरु गऱ्यौँ, जुन सिंहदरबार घेराउ, बालुवा टार घेराउ, त्यसपछि अनसनमा बस्दाखेरि दुईटा उहाँको पत्र आयो। पत्र कति अनौठो रहेछ भने तपाईँको सारा माग हामीले पूरा गरिसक्यौँ, अब आन्दोलन किन गर्नुहुन्छ, वार्ता गर्न आउनुहोस्। हामीले के भन्यो भने तिमीले त मिनिमम जुन एउटा आन्दोलनप्रतिको जुन व्यवहार हुन्छ, चारवटा जुन माग थियो त्यो पनि पूरा गरेका छैन, संविधानको परिवर्तनका कुराहरू त सिँगै बाँकी छ, अब सबै पूरा भइसक्यो भने के वार्ता गर्ने तिमीसँग भने हामीले पत्र पठायौँ। त्यसपछि सेकेन्ड पत्र उहाँले के पठाउनु भयो भने ल आउनुहोस् न गरौँला। हाम्रो माग तपाईँको चारवटा माग जुन हामीले भनेका छौँ, आन्दोलन क्रममा घाइते भएका व्यक्तिहरूलाई अस्थि उपचार गर्नु, यसमा वार्ता गर्नुपर्छ, सरकारको काम हो नि। यो आन्दोलनको काममा हाम्रो नेताहरूलाई, सैकडौँ नेता अहिले जेलमा छ, मुद्दा लगाइयो आस्थाको आधारमा, पञ्चायत कालमा मुद्दा लाग्थ्यो तर अहिले पनि त्यही प्रवृत्ति दोहोऱ्यायो, यसलाई त फिर्ता लिनुहोस् हामी भनिराखेका छौँ। जुन शहीदहरू भए यसलाई शहीद घोषणा गर्नुहोस्। त्यसपछि चौथो हामीले के भन्यो भने जुन जाजती भएको छ हाम्रो संविधान र कानूनले के भन्छ भने मृत्युदण्ड दिनु हुँदैन, अनि तपाईँको पहाडीले गएर मार्या छ, छातीमा हिर्काएछ, घाँटीमा हिर्काएछ, टाउकै ताकेर हिर्काएछ, यो मृत्युदण्ड होइन, यो मानव अधिकार विपरीतको होइन। जति मर्या छन् कोही खुट्टामा गोली लागेर मर्या होइन, कमरदेखि माथि नै गोली लागेका छ, यस्तो अवस्थामा यसको छानबिन गर्नुहोस्। तपाईँ बच्न पाउनुहुन्न आज 21 शताब्दीमा र दोषी देखिया व्यक्ति उपर कारवाही गर्नुहोस्। यो मिनिमम जुन कुरा एउटा आन्दोलनको लागि गर्नुपर्ने हो सरकारले त्यो पनि गरेन, त्यसकारणले हामीले के भन्यो भने हाम्रो शक्ति त छैन यो सरकार परिवर्तन गर्ने, जसले परिवर्तन गर्छ उसलाई हामी साथ दिन्छौँ भन्ने हामीले भनिराख्या हो। र अहिले काङ्ग्रेस र माओवादीले बनाउँदाखेरि हामीले अविश्वासको प्रस्तावमा संलग्न भएको हो। हाम्रो पनि उद्देश्य के हो भने सरकार जोसुकै बनोस्, यो देशको समस्या हो, देशको द्वन्द्व हो, देशका एउटा ठूलो समुदाय मधेसले ठूलो आन्दोलन गरे भने
अहिले पनि जनजातिहरू काठमाडौँका नेवा प्रान्तका माग्नेहरू त असन्तुष्ट छन्। त्यसको संख्या कतिवाला म भन्दिनँ, कोही आन्दोलनमा आउँछ, कोही घरमा बसेर आरामले बसेर हुन्छ, असन्तुष्टि त छ। कर्णालीका खसहरू पनि असन्तुष्ट छन्, लडे नै। त्यही यत्रा मेजोरिटीका कुराहरू नसुनिकन असन्तुष्ट भएको बेलामा यो संविधान चल्छ, कार्यान्वयन हुन्छ, र यो राष्ट्रवाद हो। आफ्नै जनतालाई दुःख दिनु, उसलाई होच्याउनु गिज्याउनु राष्ट्रवाद हो, देशमा महँगाई गर्नु राष्ट्रवाद हो, भूकम्प पीडितलाई राहत नदिनु राष्ट्रवाद हो। केवल राष्ट्रवाद राष्ट्रवाद गरेका छन्, बसेका छन्। त्यस कारणले यो सरकार परिवर्तनको लागि हामी गएछौँ। अब नेक्स्ट सरकारले गर्छ कि भनेपछि यो सरकार ढल्दाखेरि तपाईँहरू दङ्ग पर्नु भएको छ? हामी दङ्ग त होइन, तर एउटा बाटो खुल्यो भन्ने महसुस गरेका छौँ। तर तपाईँहरूले जसरी तपाईँले भन्नुभयो सरकार ढालेपछि नयाँ गठबन्धनलाई हाम्रो एउटा समर्थन छ सरकार ढाल्नको निम्ति भनेर, होइन? त्यो नयाँ गठबन्धन अथवा भनौँ नयाँ आउने जो सरकार छ त्यसलाई समर्थन गर्नुका पछाडि जो आधारहरू हुन्छन् ती आधारहरू हामीले भेटेनौँ। तपाईँहरूले समर्थन गर्नुका पछाडिका आधारहरू, तपाईँका मागहरू पुरा हुन्छन् भन्ने आधारहरू, त्यो चाहिँ कहाँबाट तपाईँहरूलाई प्रत्याभूत भयो? त्यो कुरालाई हामीले बडो प्रश्नबाट के भनेका छौँ भने ढाल्नलाई निस्सर्त समर्थन, यसमा कुनै शर्त हामीले राखेनौँ। उहाँहरूले बडो आफै साथ हुँदैमा मधेस जनजातिको प्रब्लम गर्छु भन्ने कुरा आफै भन्नुभयो। अब हामीले के भन्छौँ भने हामी मत दिन्छौँ तपाईँहरूलाई, कुन शर्तमा दिन्छौँ भने तपाईँले कति दिनभित्र सरकारले आफैले गर्नुपर्ने मैले जुन चारवटा गरेँ भने, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, कति दिनमा गर्नुहुन्छ त्यो एउटा क्यालेन्डर बनाउनुहोस्। त्यसपछि हाम्रो संविधानसँग सम्बद्ध जुन मागहरू छ त्यसको लागि एउटा क्यालेन्डर गर्नुहोस्, कसरी संशोधनमा जानुहुन्छ गर्नुहुन्छ, र यो भयो भने हामी मात्रै तपाईँलाई मत दिन्छु, नभए दिँदैनौँ। हामी अहिले सरकारमा जाँदैनौँ, विभिन्न मिडियाले विभिन्न कुराहरू भनिराखेका छ भने हामी अहिले सरकारमा किन जाँदैनौँ भने हामीसँग एउटा ठुलो भारी छ, पाँच दर्जन व्यक्तिहरू शहादत दिया छ, उनका आफ्नो अभिप्राय छ, हामीसँग जनजातिले केही अपेक्षा गरेका छन्, हामीसँग खसले केही अपेक्षा गरेका छन्, दलितले, महिलाले, यो अपेक्षालाई पूरा नगरिकन हामी सरकारमा जाँदैनौँ। हामी आन्दोलनरत नै रहन्छौँ र यो सरकारलाई दबाब दिइरहन्छौँ तपाईँ गर्नु भनेपछि। अहिले काङ्ग्रेस र माओवादीले जे कुरा आफ्नो सात बुद्धमा प्रत्याभूत गरेका छन् ती चिजहरूमा तपाईँहरूलाई विश्वास लाग्यो र यसकारण तपाईँहरूले समर्थन गर्नुभयो? होइन, अहिले विश्वास छैन, हामीले विश्वासको सुरुवात सुरुवात भनौँ, बरो बरो राम्रो शब्द तपाईँ सुरु गर्नुभयो, विश्वासको सुरुवात गरे, अब यसलाई मेटरलाइज गर्ने। तर मेरो प्रश्न तपाईँहरूलाई कहाँनिर छ भने काङ्ग्रेस र माओवादी कुनै नयाँ ग्रहबाट उत्पादन भएका यी पार्टी होइन, नयाँका होइनन्। तपाईँहरूको यो आन्दोलन सुशील कोइराला प्रधानमन्त्री हुँदै बेलादेखिको कङ्ग्रेसको नेतृत्व हो नि त, त्यो बेला कङ्ग्रेसको नेतृत्व भएको बेला तपाईँहरू आन्दोलित हुनुभयो, त्यसपछि त्यो बेलामा माओवादी प्रतिपक्षमा थियो, अब त्यसपछि ओलीको सरकार बन्यो, माओवादी सरकारमा गयो, एलिमेन्ट त त्यही नै हो नि। तपाईँहरूले त काङ्ग्रेस विरुद्ध पनि आन्दोलन गर्नुभयो, एमालेसँग सरकारमा रहेको माओवादी विरुद्ध पनि तपाईँहरूको आन्दोलन हो, अब अहिले यी तिनै एलिमेन्ट हुन् जसले तपाईँहरूका मागहरूलाई हिजो इग्नोर गरेका थिए र तपाईँहरू आन्दोलनमा हुनुहुन्थ्यो, आज एकाएक यिनीहरूमा तपाईँहरूले के त्यस्तो चमत्कार देख्नुभयो र तपाईँहरूमा विश्वासको सुरुवात हुन थाल्यो? अनि ठिक भन्नुभयो, काङ्ग्रेस र माओवादी दुधले धोएको पार्टी हो, म भन्दिनँ, तर प्रश्न के रहेछ भने कसैले गल्ती गर्छ भने होइन यो गल्तीलाई म सच्याउँछु भने मौका दिने हो कि होइन? हामीसँग गल्ती भयो, हामीले मधेसी जनजाति, दलित, महिला, थारू, यादी, मुस्लिमको अधिकारमा हामी कटौती गर्यौँ, हडबडमा गर्यौँ। अब हामीले हेर्यौँ पिक्चर कि यसको बिना आन्तरिक जुन हो राष्ट्रवाद हुँदैन, आन्तरिक राष्ट्रवाद गर्नको लागि वास्तवमा राष्ट्रवाद के हो भने नेपालका सम्पूर्ण जनताले यो देश मेरो पनि समान अधिकार छ,
म पनि कुनै कौमको कुनै वर्गको कुनै समुदायको गुलाम होइन यो फिलिङ गर्छ भने राष्ट्रवाद त्यो बेला हुन्छ एउटा देशप्रति ज्यादा कांग्रेस र माओवादीले पनि फिलिङ गरेर देखेका छैन तपाईँहरूलाई कहाँनिरबाट त्यो सोच आयो मलाई थाहा भएन तर उहाँहरूको जुन यो सात बुझे सम्झौता छ नि यो कुनै पनि ठाउँमा तपाईँहरूको यो आन्दोलन र तपाईँहरूको यो मोर्चा अथवा भनौँ गठबन्धनलाई कहीँ साइटेसन गरेको छैन नाम पनि लिइएको छैन मोर्चा भनेको छैन तपाईँको गठबन्धनको नाम पनि उल्लेख गरेका छैन अनि तपाईँहरूलाई लाग्यो कि उनीहरूले हामीलाई सम्बोधन गर्दैछ होइन हामी त्यो सात बुँदैमा गएकै छैनौँ सात बुँदे कसको बिचमा काङ्ग्रेस र माओवादीको बिचको यो सहमति हो हाम्रो सहमति त होइन उनीहरूको सहमतिमा तपाईँहरूलाई कसरी हेरिरहेछ भन्ने दृष्टिकोण यहाँ प्रश्न छ जेसुकै हेरोस् हामीसँग गर्नुपर्ने बाँकी छ हामीसँग गर्छ हाम्रो हामीलाई एउटा लाइन दिन्छ अनि मात्रै भोट हाल्छौँ हामी भनिराखेका छौँ यो सात बुँदेले हामी भोट हाल्ने हो यो सात बुँदेलाई हामीले किन भोट हाल्नुभन्दा अगाडि त संसदमा गएर ताली बजाइसक्नु भयो बिल्कुल बिल्कुल त्यसलाई त हामीले आजदेखि होइन सुरुदेखि भने हो जब मधेस आन्दोलन चलिराखेका थिए ओलीजीले धोती प्रदेश बिहारी युपी माखे जुलुस के भने के गाली गरे तपाईँलाई थाहा छ कतिपय ठाउँमा ओलीजीको राजीनामा पछि मधेसमा दीपावली भयो जनताको उहाँप्रतिको एउटा जुन भावना थियो मैले एमालेलाई गाली गरे होइन ओलीको जुन प्रवृत्ति थियो ओली राम्रो मान्छे होला जर जुन उहाँ प्रधानमन्त्री हुँदा नहुँदा जुन प्रवृत्ति उहाँले देखाउनु भयो त्यो प्रवृत्तिप्रति सम्पूर्ण मधेसमा यो हाम्रो होइन भन्ने भावना थियो त्यसकारणले ओली सरकार जाओस् यसलाई मद्दत गर्छु अर्को सरकारको प्रतिबद्धता हामी लिन्छौँ अनि मात्रै मद्दत गर्छौँ सित्तैमा अब मद्दत गर्छ तपाईँले भन्नुभयो अब हामीसँग पनि केही व्यवहार हुन्छ काङ्ग्रेस माओवादीको त्यसबारेमा के होमवर्क भइरहेको छ अहिले राष्ट्रिय सहमतिको कुरा चलिराखेको छ र हामीले बडो प्रस्तुतबाट मोर्चाले भने चाहिँ यो सरकारमा अहिले हामी जाँदैनौँ त्यसकारण हामीसँग सरकारको कुरा गर्नुपर्ने जरुरतै छैन तपाईँहरूका मागहरू पुरा गर्नको निम्ति त केही भइरह म भन्दैछु त्यो अहिले उहाँहरूले हिजोदेखि प्रारम्भ भयो हिजोदेखि उहाँहरूले प्रयास गरिराख्नु भएछ सरकारको लागि हामीसँग प्रयास गर्नुपर्ने सरकारको लागि त जरुरतै भएन अब हामी बस्छौँ र गर्छौँ कुन अवस्थामा सरकारमा जानुहुन्छ हामी सरकारमा कुन अवस्थामा जान्छौँ यो हाम्रो माथि जुन बोझ हो त्यो बोझ हटिसके अघि तपाईँले व्याख्या गरेका चारवटा बुदा जो छन् त्यो चारवटा बुदाको बोझ चाहिँ हट्नु पर्यो होइन हाम्रो बोझ त के हो भने त्यो बाई प्रोडक्ट मात्रै हो शान्तिपूर्ण आन्दोलन गर्दाको अवस्थामा हामीसँग गरेको व्यवहारले हो त्यो उपज हो हाम्रो बोझ त के रहेछ भने 60 जनाले शहादत किन दिए छाती तानेर गोली किन खाए यो संविधान प्रति उनीहरूको हक अधिकारको कुरो सैकडौँ व्यक्ति आज बेडमा गोली खाएर किन सुतिराखेका छन् दर्जनौ व्यक्तिहरू आज अपाहिज भएर प्रदेश सीमाङ्कन लगायतका जो अन्य हाम्रो सम्पूर्ण माग है इन्ट्र्याकमा देश आउँछ त्यसपछि अब उहाँहरूले आफ्नो सात बुँदामा यो संविधान संशोधन गरेर ती चिजहरू पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ भनेपछि संविधान संशोधन गरेर प्रदेश सीमाङ्कन लगायत जो अन्य बुँदाहरू तपाईँहरूका मागमा रहेका छन् ती पुरा हुन्छन् भने त्यसपछि तपाईँहरू सरकारमा जानुहुन्छ होइन जान्छौ भने होइन सरकारै मूल कुरा हो माग पुरा भएपछि जानु पर्यो होइन किन जाने सरकार हाम्रो माग देशलाई समृद्ध बनाउन बिल्कुल तपाईँहरू गइसकेपछि एउटा सन्देश जान्छ बिल्कुल एउटा के रहेछ भने देशमा दुईटा फ्याक्टर हुन्छ हामीले एउटा अनौठो व्यवहार के गरिराखेका छौँ भने अनौठो व्यवहार जुन कहिले पुरा हुँदैन सहमतीय सरकार 4 वर्ष यही नारा गर्दै गीत गाउँदै सबै सरकार भत्कायौँ यहाँलाई स्मरण नै होला अहिले पनि यो गाना कसैले छोडेका छैन यो बडा मिठो गाना रहेछ सहमतीय सरकार
गीत लेखिदिएपछि त सबैले गाउनु पर्यो नि सहमतीय सरकार हुँदैन नेसनको इश्यूमा सहमति हुनु पर्छ तपाईँले भन्नुभयो नि देशको विकास कसरी गर्ने आज हेर्नुहोस् त फरेन पोलिसीमा भारतका कुनै पार्टी डिभाइडेड छ सामान्य कुराहरू होला सरकार तपाईँहरूले सरकारमा जो जान्न भन्नुभयो नि त्यस पछाडि अर्को एउटा के पनि प्रश्न छ भने सरकारमा यदि जानु पर्यो भने जाने को त राजेन्द्र महतो सांसद छैन महन्त ठाकुर सांसद छैनन् हृदय त्रिपाठी सांसद छैनन् होइन अनि अरूलाई पठाउनु भन्दा किन जाने होइन त्यो त्यो त के हो भने हाम्रो इमान्दारताप्रति शङ्का गरे अब राजेन्द्र महतो छैन भने लक्ष्मण लाल कर्म त्यहाँ छैन कि हामी मान्छे नै होइन त्यसकारण त्यो प्रश्न होइन त्यो होइन यो प्रश्न नै होइन प्रश्न के हो भने अब कति दिन यो अब त फ्रेस म्यान्डेट आउँछ यो देशमा यो होइन कि एकै छाक खाएर एकै टाइम नुहाएर जिन्दगी जान्छ भन्ने कुरा त होइन नि हामीले यो देश ट्र्याकमा आओस् देश विकास र आर्थिक उन्नतिमा जाओस् त्यो कुरामा हामी सहमति गरौँ न त्यो कुरामा संविधानको असन्तुष्टि हटाएर हामी सबै बसौँ तर के भनिँदैछ भने पछिल्लो समयमा अब देशमा विद्यमान राजनीतिक दलहरूबीच एक प्रकारको प्रतिस्पर्धा छ कहिले आन्दोलनमा हुन्छन् कहिले मिल्छन् त्यो आउँ ठाउँमा छ तर यहाँको खेल चाहिँ विदेशी शक्तिको निर्देशनमा धेरै हुँदो रहेछ र पछिल्लो राजनीतिक परिवर्तनमा दक्षिणको शक्ति बढी हावी भयो र दक्षिणकै निर्देशन अनुसार यो नयाँ गठबन्धन बन्न थाल्यो र दक्षिणकै माया प्रेम आशीर्वाद प्राप्त हाम्रो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा गठबन्धन जो छ भनिने कुरा है मेरो धारणा होइन हो अब त्यो भए हुनाले यो एउटा समूह खडा भयो यो चाहिँ छिमेकीको माया प्रेम र एउटा सद्भावमा बनेको हो भनेर त्यसरी व्याख्या गरिन्छ यो तपाईँले नभने पनि कुनै जनताले नभने पनि स्वयं ओलीजीले सोल्टी होटलमा बोले हो दक्षिण नाम त्यहाँ लिनुभयो संसदमा पनि नाम नलिएर यही कुराहरू गर्नुभयो दुर्भाग्य छ हाम्रो झापामा हात्तीले मान्छे मार्छ भने भारतीय हात्तीले मारिदियो भन्छ नेपालीलाई नागरिकता दिँदैन हात्तीलाई हामी तुरन्त एउटा कुरा तपाईँले के पनि प्रश्न पारिदिनु पर्यो भने ओली प्रचण्ड गठबन्धनलाई निरन्तरता दिनको निम्ति उत्तरको छिमेकीले प्रयास गरेको र यो गठबन्धन भत्काएर नयाँ समीकरण बनाउनुको निम्ति दक्षिणी शक्तिले प्रयास गरेको कुरा यो हो कि होइन दुईटा कुरा के रहेछ भने नेपालको जुन अहिले आर्थिक अवस्था हो जुन किसिमको हाम्रो देश हो दुईटा छिमेकी उत्तर र दक्षिण ज्यादै डेभलपिङ अवस्थामा छ हाम्रो जिडिपी हेर्नुहुन्छ भने जिरोमा पुगिराखेका छ उनीहरू दुई अङ्कमा गइरहेको उनीहरू डेभलपिङ हामी अन्डर डेभलप हामी अन्डर डेभलप कि लेस डेभलप भन्ने पनि हुन्छ केही पनि छैन यस्तो अवस्थामा हामीले उनको डेभलपमेन्टसँग हामीले फाइदा लिनुपर्छ र हामीलाई प्रकृतिले नै दक्षिणतिर यति नजिक गरिदियो प्रकृतिले नै गरिदियो त्योसँग ईर्ष्या डा द्वेष गाली गरेर यो देशको विकासै हुन्छ पछिल्लो भूकम्प र यो बाढी पहिरोले पनि दक्षिणतिरको सीमामा खासै असर गरेको छैन उत्तरतिरका सबै भत्के त्यो के रहेछ भने प्रकृतिले दिया न हो हामी के माउन्ट एभरेस्ट हटाएर चिनमा पस्न सक्छौँ हामी के तिब्बतको पठारलाई गर्न सक्छौँ र म त बोर्डरमा बस्या मेरो गाउँ बोर्डर नजिकै छ दुई मिनटमा मेरो गाविसबाट बोर्डरमा गइन्छ मैले त बोर्डर देखिया नै थिइनँ अहिले एसएसबी राखिदियो नि मैले एसएलसी गरेँ त्यहीँ पढेर आएँ भनेपछि कम्पेरिटिभली हामीले उत्तरभन्दा दक्षिणसँग सामिप्यता राख्नु पर्यो त्यो त्यो केवल बोर्डरले होइन कि हाम्रो संस्कृति हेर्नुहोस् हाम्रो भाषा हेर्नुहोस् विभिन्न कुराले हामी नजिक छौँ र आज संसारले भारतको मार्केट कसरी पाउने भन्ने कुरा गरिराखेको छ सोचिराखेको छ अझ चिनले गरेको छ प्रयास त्यो सावा करोडको हामी सावा अरबको हामीले मार्केट पायौँ भने मेरो देशको विकास हुन्छ हामी अभागी मान्छे झगडा गरेर बस्या निष्कर्षमा तपाईँले भन्नु खोजेको चाहिँ अहिलेको नयाँ गठबन्धनलाई दक्षिणी शक्तिको सद्भाव नै छ भन्ने होइन यो गठबन्धन तयार भयो कहाँ यो अविश्वासको प्रस्ताव लेखियो कहाँ
ओलीजीले राजीनामा दिए कहाँ, यो सम्पूर्ण कुरा नहेरिकन दक्षिण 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 कति गीत गाउने? सद्भाव त हुन्छ, सद्भाव हुन्छ, किनभने भारत वा चीन नेपालको पोलिटिक्ससँग अलग कहिले बस्दैन। आफ्नै छिमेकीमा आज हेर्नुहोस् कसरी हुन्छ भन्ने कुरा त, कोशी ब्यारेजमा खतरा आयो भनिकन भारतलाई चिन्ता भएन? कोशी ब्यारेजले केवल नेपाललाई नोक्सान गर्दैन, इन्डियालाई पनि नोक्सान गर्छ। They are connected. Connected. त्यो यो के हुन्छ भने छिमेकीहरूले एक अर्कासँग एक अर्का प्रति सद्भाव, एक अर्कालाई हेर्ने, एक अर्काको पोलिटिकल अवस्थालाई हेर्ने, यो स्वाभाविक हो। नभए त यत्र इम्बेसीजहरू अमेरिकन किन इम्बेसी चाहिन्थ्यो, कहाँ एटलान्टिक पारीका तपाईँले? त्यस कारणले के हो भने त्यसलाई पेनिट्रेसन मान्नु हुँदैन, त्यसलाई हस्तक्षेप मान्नु हुँदैन। गरौँ न हामी काम, हामीलाई आफ्नो काम गर्नलाई कसले रोक्या छ? हाम्रो आर्थिक उन्नति गर्नलाई कसले रोक्या छ? तपाईँले यो कुरा त भन्नुभयो, तर पछिल्लो के उठेको छ अर्को प्रश्न भने, तपाईँहरूले मधेसबाट आन्दोलन सुरु गर्नुभयो, तपाईँहरू काठमाडौँ आएर अघि नै भनिसक्नुभयो घेराउदेखि लिएर अनसनसम्ममा यहाँ पुग्नुहुन्छ, तपाईँहरू यहाँ बसिसकेपछि तराईमा मधेसमा चाहिँ पश्चिमा शक्तिहरूले चाहिँ जरा गाड्न थाल्यो, दे आर प्लेइङ दि आर। यो मैले तपाईँलाई अघि नै के भने आजको ग्लोबल संसारमा हाम्रो नेपालीहरूले अमेरिकन एम्बेसीमा जुलुस गर्दैनन्, चाहे मधेसको फर्ममा गरोस् या ओलीको फर्ममा गरोस्। यो त यति नजिक हामी आइसकेका छौँ, कसले खेल गर्छ? तपाईँ डेभलपमेन्ट गर्नलाई जापानिजलाई दिनुहुन्छ, अमेरिकन युएसएडलाई दिनुहुन्छ भने गइहाल्छ नि। तिमीले मेरो बाटो बनाइदेऊ, तिमी मेरो भिलेज डेभलपमेन्ट गर्दो, सारा एड हेर्नुहोस् त। अनि खेल भन्ने, मेरो घरमा आऊ, मेरो घरमा पेन्ट गरिदेऊ, तिमी पेन्ट आफै लिएर आऊ, अनि भन्ने मेरो घरमा आएर हस्तक्षेप गरे भनेपछि तपाईँले यसलाई स्वाभाविक रूपमा लिनुभयो। यो आज ग्लोबल युगमा हुन्छ र अझ डेभलपिङ कन्ट्रिजमा यस्ता कुराहरू हुन्छ। सामान्य रूपमा भइदिएको भए त केही फरक पार्थेन, तर देशको राजनीति, यसको सार्वभौम सत्ता, यसको अक्षुण्णता होइन, त्यसमै भावी दिगो जे योजनाहरू छन् त्यसमै प्रभाव पर्न थालेपछि त अलिकति कुरो गम्भीर हो, त्यति स्वाभाविक होइन कि? अहिले संसारमा सेकेन्ड ग्रेट वर्ल्ड वार पछि जुन कोल्ड वार चलिराखेका थिए होइन, कम्युनिजम डेमोक्रेट यो सारा सिद्धियो, बाउन्ड्रीको लडाइँ सिद्धियो, अब पनि सोभरेन्टी सोभरेन्टी भन्ने, आज सोभरेन्टी भन्ने आर्थिक उन्नति हो, आजको सोभरेन्टी भने आफू मिलेर बस्ने हो, आजको सोभरेन्टी भन्दा सारा जनतालाई काम गर्न दिने हो, त्यो अरब पठाउने होइन, अमेरिका कनाडा पठाउने होइन, विदेशी हस्तक्षेप रोक्ने हो। बिल्कुल, हस्तक्षेप तपाईँले गर्न दिइराख्नु भएको छ, तपाईँ आफै रोड बनाउन नजाने, त्यसको एउटा पार्ट त सरकार मात्र नभएर हामी राजनीतिक दलहरू पनि त हो नि। अब त्यसो भन्दा त्यसको जिम्मेवारी एउटा नेताको हिसाबमा तपाईँहरूमाथि पनि आउँछ। त्यो के रहेछ भने एड लिने जो सरकारमा हुन्छ बढी उसको जिम्मेवारी हुन्छ, ऋण लिने, कुन विषयमा लिने, कुन विषयमा नलिने जिम्मेवार हुन्छ, त्यसको निगरानी गर्ने हामी पनि हो। अहिले त हामीलाई के भयो भने यो संविधानको बन्नुभन्दा पूर्वको सन्ध्यादेखि यो संविधानदेखि बाहिर हामीलाई कहीँ जानै दिया थियो यो राज्यले, जुन स्वाभाविक रूपबाट गर्नुपर्ने हो। के बहुभाषिक यो संविधानमा लेखिया छैन? यो मुलुक बहुभाषिक लेख्ने र एउटै भाषा देवनागरिक लिपिमा नेपाली भाषा यो देशको भाषा हुन्छ भनी लेख्ने निर्लज्जताको प्रकाशता होइन? छिमेकी गएर हेर्नुहोस् न, भारतमा नेपाली भाषालाई मान्यता दिएको छैन, साउथ अफ्रिकामा आधी पर्सेन्ट बोल्ने गुजरातीहरूको भाषालाई मान्यता दिएको छ, यत्रो मैथिली भाषा, भोजपुरी भाषा, थारू भाषा, जनजातिहरूको भाषा छ,
त्यसको एउटा लिस्ट राखिदिए भने के हाम्रो सोभरेन्टी समाप्त हुन्छ के देश विखण्डन हुन्छ यो कुरामा हामी लागिराखेका छौँ भाषा देऊ संस्कृति अब मेरो अन्त्यमा हजुर के भनेको छ भने नेपाल एउटा पोलिटिकल इन्स्टेबिलिटी हुने देशमा यो पनि एउटा अग्रपङ्क्तिमा आउँदो रहेछ अब हिजोका दिनमा धेरै गठबन्धनहरू फटाफट भत्किए गए अब यो नयाँ गठबन्धन कहिलेसम्म चल्ला यसको बहस पनि सुरु भइसक्यो अब तपाईँहरूको समर्थनमा सरकारमा त जान्नु भनिहाल्नु हो तपाईँहरूको समर्थनमा यो गठबन्धनको आयोग के देख्नु भएको छ दुईवटा कुरा रहेछ हेर्नुहोस् म बडो सानो भन्छु विभिन्न एउटा विभिन्न अहिले पनि देश छन् जहाँ सरकार चेन्ज भइराखेको छ अझ जापानमा मै गएको थिएँ चारचोटि मात्रै स्टेबल फुल टाइम सरकार चल्यो नभए अविश्वास विश्वास चल्छ पार्लियामेन्ट्री सिस्टममा जनतालाई कुनै मतलबै हुँदैन त्यो काम जसको बिजनेस ढाल्छ चुनाव लड्छ आउँछन् जान्छन् आफ्नो काममा जनता मस्कुल छ हामीलाई कामै छैन भने को गयो को आयो कसले मलाई नोकरी दिन्छ कसले पाए म इन्भेस्टर बन्छु को आइदिए भने मेरो बिजनेस चलाइदेला आफ्नो दुई नम्बरको पैसा मलाई दिदेला काम गर यसमा यसले गर्दाखेरि स्टेबिलिटीको असर भएको हो र मैले हेर्दाखेरि मल्लजी यो देशमा राष्ट्र नेताको जन्म भएको जसको दृष्टि समदूरी होस् सबैलाई हेरोस् कोही आफ्नो एउटा जातको नेता हुन्छ कोही एउटा पार्टीको नेता हुन्छ कोही मजाक गरेर बस्ने नेता हुन्छ देशको दुर्भाग्य त्यो हो यसकारण यो गठबन्धन पनि म दूरगामी लामो समयसम्म जान्छ भन्ने दूरगामी त हुँदै होइन नि डेढ वर्षको यो अवधि नै छ भने दूरगामी यसलाई कसरी भन्नुहुन्छ डेढ वर्षसम्म जान्छ मैले के देखेको छु भने जानुपर्छ भन्ने आशा गरेको छु जान्छु भन्ने कुरा भन्दैन हस् समर विचारको निम्ति हस् धन्यवाद दर्शकबिन समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मणलाल कर्ण उहाँसँगको कुराकानी यहीँ सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते